त्यो पारीको आन्टी त पागल भएको मान्छे त निको भयो भने तिमी पनि अब चर्चमा जाऊ, येशूलाई विश्वास गर, येशू धर्ममा लाग भनेर चाहिँ आमा धामी झाँक्री सबैले बोल्नुभयो कि धामी झाँक्रीले त हामीले त निको पार्न सक्दैन, अब हाम्रो उपाय नै छैन, जाऊ तिमी चर्चमै जाऊ भन्नुभयो। कुनामा बसेर रुन्थ्यो, कोही नभएको ठाउँमा गएर रुन्थ्यो, अनि खालि मर्छ यो उमेरमै म मर्ने भयो, मेरो साथसाथै मेरो छोरी त मर्छ पनि मेरो छोराले चाहिँ साह्रो दुःख पाउँछ भनेर मलाई धेरै चिन्ता लाग्थ्यो, रुन्थ्यो म। टिका लाउने चाहिँ मेरो ज्यानभन्दा चाहिँ ठुलो होइन भन्ने मेरो मनमा आयो। तन्तर मन्तर गर्नेले छुन नसक्ने बुट्टी चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुँदो रहेछ। हामी परिवार सबैले वाक्का डिका नै बनायो, कति बिरामी भयो, कति बिरामी भयो, कहिले पनि निको हुँदैन है, बोकेर हिँड्थ्यो, डुलाउँथ्यो मलाई, त्यसको घरमा लान्थ्यो। मेरो बाबा चाहिँ धामी हुनुहुन्छ, चाहिँ नारी विचार गर्दा पनि बिमारीहरू चाहिँ पत्ता लाउने, यो लागेको छ त्यो लागेको छ भन्ने, अनि चङ्गाई पनि निको पनि पार्नुहुन्थ्यो उहाँले। बच्चा नभएपछि त कति हेला कति पीडाहरू खन्नुपर्ने अवस्था पनि हुँदो रहेछ। अब भैँसी भए काटेर खान्थ्यो, बाख्रा भए काटेर खान्थ्यो, मानिस पो पऱ्यो भन्ने हरेक बोल्नुहुन्थ्यो कि, भनेको छ परम प्रभु असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरण स्थान र किल्ला हुनुहुन्छ, उहाँमाथि भरोसा राख्नेलाई उहाँले नै हेरिदिन्छ। यसैले नडरा, निरुत्साहित नहो, तर परमेश्वर म हुँ, म तँलाई बलियो पार्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हालेछु, कि प्रभुले छोट कि मलाई छोट, जहिले त्यसरी न्यु खोज्ने क्या, एकदमै झगडा गर्ने, यो ठाउँमा जाऊ, त्यो ठाउँमा जाऊ, यो व्यक्तिलाई प्रचार गर, ठ्याक्कै व्यक्तिहरू पनि देखाउनुहुन्थ्यो है। अनि जब त्यो ठाउँमा गएर प्रचार गर्दा फेलै हुँदैन, एकजना दुईजनाले त विश्वास गरि नै हाल्नुहुन्थ्यो कि, धामी नै आउनु भएपछि मेरो बाबालाई चाहिँ धेरै नै रिस उठ्यो क्या, धेरै नै रिस उठ्यो, म चाहिँ राति पनि नभनिकन है बत्ती ल्याट बत्ती बाली बलि दुनियाँलाई उपचार गर्न जाने, मेरो लागि चाहिँ नआउने, अब म धामी सामी कामी के पनि लाउँदिनँ, खैताने खैतानेहरूले म मान्दिनँ, छोरीलाई फोन गर भन्नुभएछ कि। येशू ख्रीष्टको नाममा जयमसी। मेरो नाम चाहिँ चमेली माया तामाङ हो, प्रचारिका बेरिया मण्डली, अनि मेरो गुरुबा चाहिँ नोर्बु लामा हुनुहुन्छ। अनि परमेश्वरलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, अनि मेरो गुरुबालाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँकै प्रार्थना उहाँकै योगदानले गर्दा नै आज म यस ठाउँमा छु। मैले परमेश्वर नपाउँदाखेरि चाहिँ अब हामी लामा जातिहरू त त्यही हो, बुद्धिस्ट पनि, अनि तर सबैकै धर्म चाहिँ बुद्धिस्ट भनेर बुद्धिस्ट मात्रै हामीले मान्न चाहिँ नसक्ने, हामी त्यो हिन्दू पनि बुद्धिस्ट पनि जताततै के। मेरो बाबा चाहिँ धामी हुनुहुन्छ, उहाँले चाहिँ ढ्याङ्ग्रो चाहिँ नठोके तापनि उहाँले चाहिँ नारी विचार गर्दा पनि बिमारीहरू चाहिँ पत्ता लाउने, यो लागेको छ त्यो लागेको छ भन्ने, अनि चङ्गाई पनि निको पनि पार्नुहुन्थ्यो उहाँले, अनि तर पनि उहाँले त्यसो गर्दा गर्दै नै मेरो जीवनमा चाहिँ धेरै बिमारी आयो, उहाँले पनि कति उपचार गर्नुभयो तर निको भएन, अनि परमेश्वरलाई धन्यवाद भएको होस् मैले परमेश्वर पाउनको लागि रहेछ। धामी झाँक्रीले त उपचार धेरै गर्नुभयो है, धामी झाँक्रीलाई देखाउँदा देखाउँदै धामी झाँक्रीले उपचार गर्दा गर्दै भएको पैसा पनि कुखुरा पनि है सबै सिद्धियो पनि रित्यो पनि, अनि धामी झाँक्रीले चाहिँ अब एउटा धामी झाँक्रीलाई हेरायो त्यही भन्नुहुन्छ, फेरि भन्न मिल्न चाहिँ सबैले हेराउँदाखेरि सबैले नै मिल्ने फेरि उहाँहरूले बोलेको भने होइन, अनि तपाईँलाई चाहिँ नानी तिमीलाई चाहिँ उसले के अरे मान्छेले नै लाएको छ, मान्छेले नै सुहाउँदैन तिमीलाई, अब तिमी धेरै नै अब मेहनती पनि छौ त्यही भएको कारणले तिमीलाई मान्छेले देखिसक्दैन, अब तिमीलाई लाउँछ धेरैले उठ्नै दिँदैन तिमीलाई भन्नुहुन्थ्यो धामी झाँक्रीहरूले, अनि अब किन चाहिँ त्यस्तो रिस गरेको होला मलाई, मैले त केही पनि गरेको छैन उहाँहरूलाई भन्थ्यो, अनि त्यसो भन्थ्यो मैले चाहिँ, अनि धामी झाँक्रीले जोखाना हेर्नुहुन्थ्यो, जतिले जोखाना हेर्नुभयो खाली मान्छेले लगाएको मात्रै भन्नुहुन्थ्यो, अनि विशेष गरी चाहिँ मेरो छोरी र म चाहिँ एकदमै बिरामी, पहिला सुरुमा चाहिँ मलाई त्यो घरमा भित्र आएको दिनदेखि नै म बिरामी, त्योभन्दा अगाडि माइतमा हुँदा पनि बिरामी नै हो, बिरामी चाहिँ म माइतदेखि नै, मलाई माइतमा विवाह नगर्ने बेलामा चाहिँ विवाह गर्नुभन्दा अगाडिदेखि नै चाहिँ मलाई त्यो बनझाङ्री भन्छ हाम्रो तामाङ भाषाबाट चाहिँ त्यसलाई रक्सी पनि भन्छ है, त्यसले चाहिँ धेरै सताउँथ्यो कि,
त्यसले धेरै नै सताउँथ्यो मलाई. अनि त्यो मेरो माइतीको उतापट्टि खोल्सामा चाहिँ जानै हुँदैन थियो. त्यहाँ गएँ कि मलाई सताइहाल्ने, बिरामी बनाइहाल्ने, धेरै त्यसले समातेपछि म काम थियो कि धामी झाँक्री भन्दा पनि बेसी काम थियो. अनि मेरो जीवनमा आउँथ्यो, म तँलाई धामी धमिनी बनाउँछु भन्थेँ कि. अनि मलाई चाहिँ पटक्कै मन पर्दैन थियो धमिनी, म चाहिँ बन्दिनँ भन्थ्यो कि. मेरो बाबा पनि धामी भएको कारणले मलाई पनि धमिनी बनाउँथ्यो भन्थ्यो कि त्यसले पनझाँक्रीले चाहिँ. आहा, मलाई इच्छा छैन, म बन्दिनँ भन्थेँ. मैले चाहिँ एकदमै त्यसलाई इन्कारेको गर्थ्यो. अनि तर पनि मलाई त्यसले सताएकै गर्थ्यो. मलाई 12 वर्षदेखि सताएको, 17 वर्षसम्म सताएँ है. 17 वर्षसम्म सताउँदाखेरि मलाई कहिले पनि ज्यान लाग्न दिएन मेरो. अब 12, 15, 17 वर्षको व्यक्तिको त अब जीवन त एकदमै हृष्टपुष्ट खाइलाग्दो हुनुपर्छ नि. मेरो चाहिँ शरीरमा रगत चुसेर, त्यसले रगत चुसेर मासु चुसेर नि सिद्ध्याउने क्या. एकदमै हट्टी र छाला मात्रै थियो. 40 किलो 42 किलो भन्दा म कहिले पनि पुगेन है. 35 किलो 40 किलो 42 किलो अलिकति कम त्यसले सताउने, कम भयो भने अलिकति बढ्थ्यो मेरो शरीर. अनि त्यसरी चाहिँ त्यसले मलाई सताउँथ्यो. अनि धेरै नै सताएको कारणले नै हामीरा मम्मी बाबाले चाहिँ अब यसलाई धेरै नै सताइ यहाँ राख्यो भने यसलाई मार्ने नै भयो, यो धामी धमिनी बन्न यसले चाहँदैन, यसलाई सत्ताएको सताएको चाहिँ यसले छोड्दै छोड्दैन भनेर चाहिँ मम्मी बाबाले चाहिँ विवाह गरिदिएपछि यसले छोड्छ होला भनेर 17 वर्ष पुगेर त्यही 17 वर्षमै मेरो बिहे गरिदिनु भयो. बिहे गरेर अब श्रीमानको घरमा पुगेर पनि भोलिपल्ट म त्यस्तै भयो, एकदमै छोप्यो मलाई. छोप्दाखेरि अनि बिहान 9 बजीतिरदेखि मलाई छोपेको, बेलुका 4 बजी मात्रै म बिउँझ्यो है. बेहोसमा, एकदमै बेहोसमा मलाई एकदम बेहोस पार्थ्यो त्यसले चाहिँ. छोप्दाखेरि चाहिँ एकदमै त्यो जिउभरि नै त्यो कमिला हिँडेको जस्तो हिँड्ने, अनि एकदम त्यो सोला हानेको जस्तो हुने, अनि मुट्टु दुख्ने क्या. मुट्टु दुख्न थालेपछि अनिखेर कान बन्द हुने, आँखै बन्द हुने, अनि मेरो जिब्रै तल तान्ने. अनि त्यस्तो भएर म चाहिँ बेहोस हुन्थ्यो, मरे तुल्य नै हुन्थ्यो. अनि त्यो त्यतिखेर चाहिँ मैले के पनि थाहा हुँदैन थियो, मरेको हो कि जिउँदो हो कि केही थाहा हुँदैन थियो. अनि त्यो त्यो बेलामा चाहिँ त्यो भइसकेपछि त्यो म छोपिएर बेहोस भइसकेपछि चाहिँ मेरो आत्मा चाहिँ त्यो बनझाङ्रीले बोकेरै हिँड्थ्यो है. बोकेर हिँड्थ्यो, डुलाउँथ्यो मलाई, त्यसको घरमा लान्थ्यो. अनि त्यो त्यसको घरमा मलाई घरभित्र लान्थ्यो. अनि त्यो दरबार हुँदो रहेछ, त्यसको पनि एकदमै सुनको ढोका हुँदो रहेछ. त्यो भित्र छिराएपछि, त्यो दरबारभित्र छिराएपछि त्यो बनझाङ्रीले चाहिँ, बनझाङ्रीको चाहिँ त्यो महिलाले चाहिँ काटेर खाने भन्दो रहेछ. बच्चाहरू पनि थुप्रो हुँदो रहेछ, 7 तोडा थियो त्यसको बच्चाहरू चाहिँ, जम्मजाल हुँदो रहेछ, छोरा छोरी हुँदो रहेछ. अनि त्यो बच्चाहरूले चाहिँ के भन्दो रहेछ, सिकार ल्यायो अब काटेर खानुपर्छ भन्दो रहेछ. अनि मेरो आत्मा चाहिँ त्यहाँ त्यसले बोकेर हिँडेको छ, मेरो शरीर चाहिँ त्यहाँ छोपेको जहाँ त्यहीँ मुढा जस्तै भइराखेको छ होइन. अनि काटेर खानुपर्छ, यसको मासु खानुपर्छ भन्दो रहेछ त्यो आमा चाहिँ र बच्चाहरूले चाहिँ. अनि बाउ चाहिँले चाहिँ के भन्दो रहेछ, अर्काको नास हो, जिम्मा लाउनुपर्छ भन्दो रहेछ. अनि त्यो सुनको थालहरू ल्याउँदो रहेछ, खुकुरीहरू ल्याउँदो रहेछ है, भाँडोहरू ल्याउँदो रहेछ काट्ने भनेर. अनि त्यो हुँदैन भनेर चाहिँ बाउ चाहिँले भन्दा चाहिँ तिनीहरू अलि हच्किँदो रहेछ कि. अनि त्यस्तो हुँदो रहेछ. अनि खानेकुरा त यस्तो यति लामो चामलको त्यो भात हुँदो रहेछ, त्यो चामलको भात दिँदो रहेछ. अनि तरकारी चाहिँ त्यो गँडेउलाहरू के, गँडेउलाहरू दिँदो रहेछ क्या. अनि म त घिन लागेर मैले नथाप्दो रहेछ. अनि यसरी थाप्न नदिने रहेछ, यस्तो उल्टो हातमा थाप्न लाउँदो रहेछ. अनि मैले चाहिँ अनिखेर थाप्न चाहिँ थापेँ, अनि मैले तिनीहरूले नदेख्ने गरेर चाहिँ फ्याल्दो रहेछ कि, मैले चाहिँ फ्यालेँ है. अनि फ्याले अनिखेर त्यो, अनि अर्काको नास चाहिँ जिम्मा दिनुपर्छ भनेर, जिम्मा दिनुपर्छ भनेर बाहिर निकालिसकेपछि चाहिँ म झसङ्गै बिउँझिँदो रहेछ कि, बिउँझिँदो रहेछ. अनि त्यतिखेर चाहिँ अनि म बिउँझिने बेलामा चाहिँ धामी मेरो चाहिँ ससुरा बाजेहरू पढ्ने थियो, हुनुहुन्थ्यो. उहाँ चाहिँ एकदम कामी राख्नुभएको रहेछ. अनि उहाँसँग म बिउँझेपछि उहाँसँग सट्टै गएँ क्या, त्यो मलाई छोप्ने, त्यो मलाई उ गर्ने त्यो बनझाङ्री चाहिँ उहाँको जिउमा ट्रान्सपोर्ट भएपछि उहाँ, अनि उहाँले बोल्नुभयो, यो नानीलाई चाहिँ धमिनी बनाउन खोजेको रहेछ, यसले नमान्दो रहेछ, यसले इन्कार गर्दो रहेछ, अनि यसलाई त्यही भएर यस्तो छोपेको हो भनेर भन्नुभयो. अनि त्यसो भन्नुभयो. अब अनि मैले चाहिँ के भने, अब मलाई त्यसले छुप
मात्रै नसुनी गरेर तपाईँले के गर्न सक्नुहुन्छ बाजे गर्दिनँ भने मैले अब चाहिँ मेरो मलाई एउटा उपाय चाहिँ यो छ कि यहाँबाट चाहिँ एउटा भाले कुखुराको भाले एउटा पानी हालेर त्यतै लगेर मन्छाइदिनुपर्छ त्यसको मासु चाहिँ तिमीले खान हुँदैन त्यसलाई तिमीले शङ्ख नै गर्नु हुँदैन अब त्यसो गऱ्यो भने चाहिँ तिमीलाई कम हुन्छ भन्नुभयो अनि मैले त्यसै गरेँ अनि घरबाट एउटा भाले लगेर चाहिँ मन्छाइदियो अलिकति चाहिँ कम भयो तर पनि त्यो खोलातिर जाँदा चाहिँ मलाई एकदमै सिरिङ सिरिङ हुन्थ्यो कि डर लाग्थ्यो कि त्यसले फेरि छोप्छ कि त्यसले बिगार्छ कि भन्ने मनमा चाहिँ डरको आत्मा चाहिँ उत्पन्न भइरहन्थ्यो अनि त्यसो हुँदै हुँदै अनि त्यो कुराले अलिकति कम हुँदै गयो फेरि घरपट्टि फेरि अनि म चाहिँ धेरै नै अब मिहिनेत गर्ने मलाई धेरै नै मिहिनेत गर्न चाहिँ म मेरो जिउमा सन्चो भएपछि मलाई चाहिँ एकदमै मिहिनेत गर्नुपर्ने अनि धेरै मिहिनेती देखेपछि चाहिँ अलिकति डाहा पनि हुँदो रहेछ अनि त्यस्तो भएपछि अनि फेरि दुई तिनजना मिलेर चाहिँ मेरो जिउमा चाहिँ एकदमै विभिन्न किसिमका त्यो तन्त्रमन्त्रहरू लगाइदिएछ है अनि मलाई फेरि पनि म त सुकेर गएँ क्या धेरै सुकेर गयो 35 केजीसम्ममा आयो अनि जान्ने धामीहरूले लगाउँदाखेरि तिम्रो त पुतला गाडेको छ तिम्रो जिउ बिगारेको छ अनि तिम्रो चाहिँ नानी हुन सक्दैन भन्थ्यो कि अनि मेरो चाहिँ जिउ बिगारेको छ भन्ने मेरो पनि त्यो शरीर नै सुकाइदिएको कि त्यस्तो भएको अनि बिहे गरेर चाहिँ 7 वर्ष भइसक्यो मेरो नानी पनि थिएन अनि मैले कति दुःख कति पीडाहरू खप्यो कि त्यतिखेर अनि मैले धेरै दुःखहरू पीडाहरू खप्यो श्रीमान अनि अब गाउँले सासु हरेकले अब त्यही त हुने होइन महिलाको अब वचन नभएपछि त कति हेला कति पीडाहरू खप्नु पर्ने अवस्था पनि हुँदो रहेछ अब भैँसी भई काटेर खान्थ्यो बाख्रा भई काटेर खान्थ्यो मानिस पो पऱ्यो भन्ने हरेक बोल्नुहुन्थ्यो तर पनि मैले वचन फर्काउँदैन थिएँ मलाई पहिल्यैदेखि प्रब्लम नचिन्दाखेरि नै मलाई सहने शक्ति चाहिँ थियो अनि उहाँहरूले जानेको छैन अज्ञानताले भनेको हो भन्ने होस् भनेर मैले त्यो कुरालाई मैले लिँदैन थियो होस् परमेश्वरको इच्छा जहिले हुन्छ त्यसले नै हुन्छ भन्ने मेरो मनमा आउँथ्यो तर मेरो मुखमा चाहिँ जहिले पनि परमेश्वर नै आउँथ्यो भगवान् भन्ने चाहिँ मेरो मुखमा आउँदैन थियो खालि परमेश्वरको इच्छा जे छ त्यही हुन्छ भन्ने मेरो मनमा आउँथ्यो तर प्रभुले मलाई आमाको गर्भदेखि नै चुन्नु भएको रहेछ अलग गर्नुभएको रहेछ मेरो मुखमा चाहिँ परमेश्वर बेला बेलामा येशु पनि आउँथ्यो कि प्रभु भन्न आउँथ्यो है अनि परमेश्वरलाई धन्यवाद भएको होस् मैले त्यतिखेर चाहिँ मैले सुसमाचार पाएकै थिएन येशु प्रभु भन्ने त्यो सुसमाचार नै पाएको थिएन तर पनि मेरो मुखमा चाहिँ त्यो कुराहरू शब्द चाहिँ बेला बेलामा आइरहन्थ्यो परमेश्वरले मलाई चुन्नु भएको कारणले चाहिँ यो कुराहरू मेरो मुखबाट निस्किरहन्थ्यो अनि परमेश्वरलाई धन्यवाद भएको धेरै बिरामी हुँदा हुँदा हुँदै अनि धेरै नै बिमारी भयो लामा धामी झाँक्री लाउँदा लाउँदै हैरान हैरान भयो अनि केही गरेर पनि उपाय नभएपछि म माइत गयो मेरो छोरा 5 वर्ष 6 वर्षको थियो छोरी 5 वर्षको छोरा थियो छोरी 1 वर्षको थियो अनि त्यहीँबाट अनि आमा छोरी नै एकदमै नाजुक अवस्थाको थियो बाबुलाई चाहिँ राम्रै थियो नानी र म चाहिँ नानी अगाडि जान्छु कि म अगाडि जान्छु त्यस्तो अवस्थाको थियो अनि त्यहाँ गाउँमा चाहिँ धेरै वाक्क नै दिक्क बनाएँ मैले धामी झाँक्रीदेखि परिवार सबैले वाक्क दिक्क नै बनायो कति बिरामी भएको कहिले पनि निको हुँदैन यसले नाटक गरेको भनौँ भने मान्छे सुकेर गइसक्यो अब नाटक गरौँ नभनौँ भने अनि एकछिन हिँड्छ एकछिन फेरि त्यस्तै बिरामी हुन्छ एकदमै त्यो लाकछोडको बिरामी जस्तो कि त्यस्तो हुन्थ्यो अनि मेरो मम्मी र बाबाले भन्नुभयो अब तिमी त्यहाँ नबस तिमी त्यहाँ बस्यो भने तिमी मर्न पनि बेर छैन अब तलै आऊ माइतमै आऊ भन्नुभयो अनि मैले 1 वर्षको नानी चाहिँ 5 केजीको थियो एकदमै सुकेको थियो अनि गयो म माइतमा गयो सके नसके गयो अनि गएर त्यहाँ गएर पनि धामी झाँक्रीले जोखाना हेर्न लाउँदाखेरि मामा एउटा दाई एउटा खालि तिमीलाई मान्छेले लाएको छ भन्नुभयो मान्छेले लाएको छ तिमीलाई मार्ने नै कोसिस गरेको छ भन्नुभयो अनि त्यो अब के गर्दाखेरि चाहिँ निको हुन्छ निको पारिदिनुहोस् अनि कहिले पनि त्यो भूतले नसुने बुट्टी लगाइदिनुहोस् भने कि मैले मान्छेले भेट्न नसक्ने बोक्सीले भेट्न नसक्ने छोडाले भेट्न नसक्ने बुट्टी लगाइदिनुहोस् भने मैले यसरी अनि त्यस्तो बुट्टी त हामीसँग त छँदै छैन भन्नुभयो कि मामा अनि दाई अङ्कल पढ्ने धामी झाँक्री हुनुहुन्थ्यो साँच्चै नै छँदै छैन संसारमा है तन्तर मन्तर गर्नेले छुन नसक्ने बुट्टी चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुँदो रहेछ हामी परमेश्वरलाई धन्यवाद भएको होस् साँच्चै हाम्रो प्रभु चाहिँ
है कसैले पनि छुन नसक्ने बुट्टी चाहिँ हाम्रो येशू प्रभु हुनुहुँदो रहेछ. आज मैले त्यो बुट्टी पाएको छ है. परमेश्वरलाई धन्यवाद हजुरहरूले पनि पाउनु भएको छ. ज जसले येशूलाई मुक्तिदाता उद्धारकर्ता भनेर स्वीकार्नु भएको छ हजुरहरूले पनि यो बुट्टी चाहिँ पाउनु भइसकेको छ. परमेश्वरलाई महिमा भएको होस्. अनि त्यसै गरी अनि त्यहाँबाट अनि निको यहाँ त्यहाँबाट माइतबाट अनि म दोलन घाटमा गएँ. निसी चर्चको चाहिँ छोरी मण्डली दोलन घाटमा अर्जुन पास्टर हुनुहुन्छ. त्यहाँ गएर म तिन हप्ता चाहिँ म त्यहाँ गएँ. सुरुको दिनमा म त्यहाँ जाँदाखेरि जब मलाई धामी झाँक्रीले र मेरा मम्मी बाबाले भन्नुभयो अब चारवटा दाजुभाइको दुईजना दिदीबहिनी छ. अब मैले अझै यसो पनि भन्यो अब तिमी चर्चमा जाऊ भन्नुभयो. चारवटा दाजुभाइको दिदीबहिनी दुईजना छ अब के गर्ने. दाजुहरू त रुनुहुन्छ पो टिका लाउन पाएन भनेर. सकेसम्म धामी झाँक्रीबाट निको हुन्छ भनेर धामी झाँक्री नै लाउनलाई कोसिस गरेँ कि. अनि निको नै नभएपछि अनि हुन्छ म अब जान्छु. टिका लाउने चाहिँ मेरो ज्यानभन्दा चाहिँ ठुलो होइन भन्ने मेरो मनमा आयो. अनि त्यहाँबाट खोज्दै दोलन घाटमा गयो. तिमालपट्टि जाने बाटो मासतिर बाटोदेखि मासतिर रहेछ त्यो चर्च. त्यहाँ गएर सबैजना घुँडामा बस्नुभएको रहेछ. म पनि घुँडामा बस्दाखेरि त एकदमै मेरो जिउ त बेलुम फुलेर आएको जस्तै फुलेर आयो कि. एकदमै करेन्ट लागेको जस्तै भयो. जुरुङरुङरुङ भएर त्यो कोठा नै भरेर मेरो जिउले चाहिँ सबैलाई छोइसक्यो भनेको जस्तो मलाई त्यस्तो अनुभव भयो. अनि मैले यस्तो पनि मेरो मनमा आयो कि अब चाहिँ म सही ठाउँमा आएको रहेछ. म अब निको हुन्छु. म अब निको भएर म अब मेरो छोरी पनि निको हुन्छ, म पनि निको हुन्छ, अब म मर्दैन भन्ने मलाई आशा जाग्यो त्यहाँबाट. अब खालि त्योभन्दा अगाडि चाहिँ मर्छु भने मात्रै आत्मा आउँथ्यो कि. मलाई बाँच्दैन यति पनि म बाँच्छ भने चाहिँ मेरो मनमा आउँदैन थियो. अनि खालि मर्छ यो उमेरमै म मर्ने भयो. मेरो साथसाथै मेरो छोरी त मर्छ पनि मेरो छोराले चाहिँ साह्रो दुःख पाउँछ भनेर मलाई धेरै चिन्ता लाग्थ्यो. रुन्थ्यो म बिहान बेलुका अनि जतिखेर पनि त्यो चिन्ता आइरहन्थ्यो अनि रुन्थ्यो कि म अनि धेरै रुन्थ्यो. अनि मैले कुनामा बसेर रुन्थ्यो, कोही नभएको ठाउँमा गएर रुन्थ्यो. अनि कहिलेकाहीँ आमा बुवाको अगाडि पनि रुयो भने आमा बुवालाई चिन्ता हुन्छ भनेर मैले थाम्थेँ. तर पनि कहिले त थाम्नै सक्दैन थियो. अब म मरिहाल्छ, मेरो बाबुले दुःख पाउँछ पो. अब म मरेर गए पनि यो बाबुलाई चाहिँ तपाईँहरूले राम्ररी हेरविचार गर्नु ल भनेर मैले आमा बुवा भाउजूहरूलाई पनि भन्थ्यो. अनि उहाँहरूले चाहिँ त्यसो नभन, हार नखाऊ, तिमी बाँच्छ, तिमी येशूमा विश्वास गरेपछि तिमी चङ्गाई निको हुन्छ. येशूलाई विश्वास गर. त्यो पारीको आन्टी त पागल भएको मान्छे त निको भयो भने तिमी पनि अब चर्चमा जाऊ, येशूलाई विश्वास गर, येशू धर्ममा लाग भनेर चाहिँ आमा धामी झाँक्री सबैले बोल्नुभयो कि. धामी झाँक्रीले त हामीले त निको पार्न सक्दैन, अब हाम्रो उपाय नै छैन, जाऊ तिमी चर्चमै जाऊ भन्नुभयो. अनि साँच्चै नै परमेश्वर चाहिँ हरेक व्यक्तिसँग बोल्नु हुँदो रहेछ. त्यतिखेर प्रचार गर्ने प्रभुको जनहरू छोराछोरी त कोही पनि भेटिएन मैले. अनि धामी झाँक्री मेरो आमा बुवाले भन्नुभयो. अनि म चर्चमा गयो. अनि चर्चमा गएपछि तिन हप्ता त्यहाँ गएपछि भएन, अब मेरो श्रीमान चाहिँ काठमाडौँमा बस्नुहुन्थ्यो, अब म काठमाडौँमै जान्छु. अनि काठमाडौँमा गएर त्यतै चर्च खोज्छु भनेर आयो. आएपछि यहाँ प्याक पोखरीमा मेरो दाई बस्नुहुन्थ्यो, ठुलबाको छोरा. उहाँ पनि एकदमै जान्ने हुनुहुन्थ्यो. अनि यहाँ आएर अझ मेरो मनमा त के आयो, एकचोटि त्यो दाईलाई पनि हेर्न लाउँछु, जोखान हेर्न लाउँछु. अनि दाईले निको पाऱ्यो भने त चर्च जानु हुँदैन, दाईहरू टिका लाउनु पाएन भने फेरि रुन्छ होला भन्ने त्यस्तो मनमा हाल्यो. हेर्नु त फेरि पनि त्यत्रो बेलुम फुलेको जस्तो मेरो जिउमा त्यो अभिषेक आएर पनि मेरो मन चाहिँ त्यता गयो फेरि. अनि अब एकचोटि चाहिँ म ठुलबाको छोरालाई नै जोखाना हेर्न लाउँछु भनेर प्याक पोखरीमा बस्नुहुन्थ्यो ठुलबाको छोरा दाई. त्यहाँ गएर जोखाना हेर्न लाग्यो त फेरि दाईले पनि त्यस्तै भन्नुभयो, हेर नानी बहिनी, तिमीलाई त हामीले निको पार्नै सक्दैन, निको पार्ने ठाउँै छैन. ऊ फुलचौकीको त्यो देवीलाई चाहिँ कालो पाठी र कुखुराको पोथी कालो भोग दिइसकेपछि त्यो भोग खाइसकेपछि हामीले निको पार्नै सक्दैन भन्नुभयो. तिनजनाको धामीको मुखबाट त्यही कुरा निस्क्यो कि. मेरो चाहिँ विकल्प चाहिँ छैन रहेछ, अब चर्च नगएसम्म चाहिँ मेरो धामी झाँक्रीबाट चाहिँ म निको हुने चाहिँ उनै छैन रहेछ, अब विकल्प नै छैन रहेछ, अब म जान्छु चर्चमा भने. अनि त्यही दाइले चाहिँ फेरि
वहीँकै अङ्कलको छोरा चाहिँ विश्वास गर्नुभएको क्या अनि उहाँ चाहिँ ठुलोबाको छोरा अनि उहाँको भाइ अनि अङ्कलकै छोरा चाहिँ यहाँ चर्चमा आउनुभएको चाहिँ एक वर्ष हुनुभएको रहेछ अनि उहाँको नम्बर दिनुभयो जाऊ तिमी चाहिँ दलबहादुरसँगै जाऊ चर्चमा जाऊ निको हुन्छ भन्नुभयो अनि उहाँको नम्बर दिनुभयो अनि उहाँले चाहिँ मलाई डोर्याउनु भयो परमेश्वरलाई धन्यवाद होस् मेरो अङ्कलको छोरा दाई दलबहादुर दाईलाई पनि म धन्यवाद दिन चाहन्छु उहाँ चाहिँ अहिले पास्टर हुनुहुन्छ मेरो माइतीमा अनि उहाँ चाहिँ नेतामा पनि दुईचोटि जित्नुभएको छ परमेश्वरको आशिष हो अनि यसपालि पनि हामीले पहिला नेतामा उठ्नु हुँदाखेरि पनि म फास्टिङ नै बसेर मैले प्रार्थना गरेँ मेरो दाईले जित्नुपर्छ प्रभु भनेर अनि जित्नुभयो योपालि पनि मैले फास्टिङ बस्यो म भोट हालेर नसकिन्जेलसम्म चाहिँ म पानी पनि पिउँदिनँ प्रभु भनेर अनि फास्टिङ बस्यो उहाँले जित्नुभयो उहाँहरूको नै पुरैले जित्नुभयो के अनि भोट हालेर आएर बेलुका चाहिँ मैले दर्शन के पाएँ भने दुधको त्यो बोतल बोकेर हिँडेको यो चाहिँ विजयको र्यालीमा बोक् के अरे बाँड्नुपर्छ भनेर उहाँ दाईको मिसेस भाउजू र मैले चाहिँ दुध बोकेर हिँड्दो रहेछ अनि मेरो घरपट्टि चाहिँ मैले पानी थाप्दो रहेछ है मलाई चाहिँ दर्शनहरू धेरै दिनुहुन्छ परमेश्वरले त्यो निको हुनेको लागि पनि नहुनेको लागि बिमारीको लागि पनि त्यसरी नै देखाउनुहुन्छ दर्शनमा अनि विजय हुने अब विजयको कुराहरूमा पनि देखाउनु भयो क्या अनि त्यो एकजना भाउजूले चाहिँ तिमी प्रार्थना गर है प्रार्थना गर भन्नुहुन्थ्यो कि उहाँले चाहिँ क्रिस्चियनको प्रार्थना चाहिँ एकदम शक्तिशाली हुन्छ भनेर पहिल्यैदेखि थाहा थियो कि उहाँलाई चाहिँ म निको भएको देखेको उहाँहरूले देख्नु भएको छ प्रार्थना उपवास बसेर पानी नखाइकन प्रार्थना गरिदियो साँच्चै जित्नुभयो कि भएन भने त एकदम एकदम सही परमेश्वर रहेछ तिमीले विश्वास गरेको परमेश्वर चाहिँ अब तिमी आएर गाउँमा आएर चर्च बनाऊ भन्दै हुनुहुन्छ कि अहिले पनि बेला बेलामा कल गर्नुहुन्छ चर्च बनाऊ यहीँ आएर बस भन्नुहुन्छ अनि केही दिन चाहिँ म काठमाडौँतिरै बस्नुपर्छ तर प्रभुको योजना मेरो जीवनमा के छ त्यही हुन्छ मेरो बल र मेरो शक्तिले मात्रै हुँदैन मैले चाहिँ प्रार्थना गरिरहेको छु यो गाउँमा चाहिँ एउटा चर्च खडा हुन सकेको होस् अरू व्यक्तिलाई नै प्रभु चलाउनु भएको होस् भनेर मैले प्रार्थना गरेको छु भने तिमी नै आयो भने झन् राम्रो हुन्छ भनेर एकदमै त्यो हौसला दिइराख्नु भएको छ परमेश्वरलाई धन्यवाद भएको होस् साँच्चै नै हरेक ठाउँमा चाहिँ परमेश्वरको राज्य चाहिँ फैलिनुपर्छ मत्तीको पुस्तकमा भनेको जस्तै सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गराए मत्ती अन्तिमको पुस्तकमा भनेको र मर्कुसको पुस्तकमा भनेको छ सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर विश्वास गर्ने र बक्तिस्मा लिनेले उद्धार पाउनेछ विश्वास नगर्ने दोषी ठहरि विश्वास गर्नेहरूसँग इच्छिन्न हुनेछन् मेरो नाउँमा तिमीहरूले भूतहरू धपाउनेछन् है नयाँ भाषाहरू पनि बोल्नेछन् अनि रोगीहरूमाथि हात राख्नेछन् त्यो रोगी निको हुनेछन् हालेलुया परमेश्वरले साँच्चै दिनुभएको वचन चाहिँ आज तपाईँ र मेरो जीवनमा चाहिँ पुरा भइराखेको छ पहिला येशु प्रभुले पनि त्यसै गर्नुभयो अन्धोलाई दृष्टि दिनुभयो अनि मरेको लाजरसलाई उठाउनु भयो 12 वर्षसम्म रगत बग्ने स्त्रीले चङ्गाई पाउनुभयो होइन अनि भूतात्मा लागेकोहरूले छुटकारा पाउनुभयो कुष्ठरोगीहरूले पक्षघातीहरूले हरेक विभिन्न किसिमको रोगीहरू चाहिँ निको भएको चाहिँ हामी परमेश्वरको वचनभित्र हामी पाउन सक्छौँ है अनि आज मान्छेहरूले भन्छ कि यो रोग निको भएन त्यो रोग निको भएन भन्नुहुन्छ कि तर विश्वास गर्नेको लागि कुनै कुरा असम्भव छैन परमेश्वरको वचनमै भन्नुभएको छ है म एउटा सानो एउटा गीत गाउँछु परमेश्वरले नै मलाई दिनुभएको हे मेरो प्रभु हे मेरो येशु तपाईँ जस्तो कोही छैन अरू हे मेरो प्रभु हे मेरो येशु तपाईँ जस्तो कोही छैन अरू सबै पापलाई क्षमा गर्ने हो सबै रोगलाई निको पार्ने सबै पापलाई क्षमा गर्ने हो सबै रोगलाई निको पार्ने उनै हुन् हाम्रा प्रभु येशु उनै हुन् हाम्रा प्रभु येशु पृथ्वीदेखि उल्लो छेउसम्म उल्लो छेउदेखि पल्लो छेउसम्म गभैरा साक्षी बनाउने उनै हुन् गभै
भएर साची बनाउने उनै हुन्। साँच्चै मलाई यो गीत दिनुभयो परमेश्वरले, अनि सबै पापलाई क्षमा गर्ने, सबै रोगलाई निको पार्ने उहाँ हुनुहुन्छ है। आज हाम्रो शरीरको मात्रै रोग नभएर आत्मिक रोग, भौतिक रोग, शारीरिक रोग है, हरेक रोग चाहिँ हाम्रो जीवनमा आउन सक्छ है। त्यो सबै रोगलाई क्षमा दिने चाहिँ को हुनुहुन्छ? हाम्रो प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। आज मलाई यो रोग निको भएन, यो निको भएन भन्ने चाहिँ बहाना गर्नै पर्दैन, किनभने विश्वास गर्नेको लागि कुनै कुरा असम्भव छैन, सबै कुरा सम्भव छ। म यो उत्साह दिन चाहन्छु कि हामी विश्वासी भएर पनि कतिजनालाई चाहिँ रोगको भारी बोकेर बस्नु भएको छ कि, त्यो रोग चाहिँ किन बोक्नु भएको छ भने सबै पापलाई क्षमा गर्ने, सबै रोगलाई निको पार्ने चाहिँ उहाँ नै हुनुहुन्छ भनेर चाहिँ विश्वास भरोसा गर्न नसकेको कारणले हो है। आज म भन्न चाहन्छु हजुरहरूलाई, विश्वास दरिलो गर्नुहोस् है, विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस् है। नहुम 1:7 भनेको छ, परम प्रभु असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरण स्थान र किल्ला हुनुहुन्छ, उहाँमाथि भरोसा राख्नेलाई उहाँले नै हेरविचार गर्नुहुन्छ। आमेन। उहाँले नै हेरविचार गर्नुहुन्छ, किनभने हामी भरोसा चाहिँ गर्नु पऱ्यो क्या, हाम्रो भरोसा चाहिँ ढलफल गर्नु भएन है। तपाईँ र मेरो आशा भरोसा चाहिँ येशु प्रभुमा राख्नुभयो भने सबै पापलाई क्षमा गर्नुहुन्छ, सबै रोगलाई निको पार्नुहुन्छ उहाँले है, अशान्तिमा शान्ति दिनुहुन्छ। आज म एक्लो आमा है, मेरो श्रीमानले त्याग्नु भएको 9 वर्ष भइसक्यो, एक्लो आमा हो, मेरो 2 छोरा छोरी छ, छोराले ब्याचलर पढ्दैछ, छोरी यसपालिदेखि कलेजमा गइराखेको छ है, छोराछोरीले चुज गर्यो महँगो महँगो कलेज है, तर प्रभुमा कुनै कुरा असम्भव छैन। मेरो नानी र बाबु पनि एकदम विश्वासमा डरा छ। तपाईँले विश्वासका साथ प्रार्थना गर्यो भने जस्तै रोगी बिमारी निको हुन्छ भने हाम्रो आर्थिक भौतिक कुरामा पनि प्रभुले चङ्गाइदिनुहुन्छ, निको पार्नुहुन्छ, प्रभुले जुटाउनुहुन्छ। तपाईँ निराश नहुनु, तपाईँले प्रार्थना मात्रै गर्नु, मम्मी हामी पनि प्रार्थना गर्छौँ, यसमै पढ्छौँ, यसरी नै हामी यही विषय लिएर पढ्छौँ भनेर छोराछोरीले पनि मलाई यो 8 दिनुहुन्छ कि, हौसला दिनुहुन्छ। अनि साँच्चै प्रभुले आज हरेक कुरामा चाहिँ प्रभुले आशिष दिनुभएको छ। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्, महिमा भएको होस् है। बाबुले पनि त्यही महँगै कलेजमा पढ्यो, तर परमेश्वरमा प्रार्थना गर्यो भने कुनै कुरा असम्भव छैन। उसले प्रार्थना गर्यो, प्रभु मैले योभन्दा चाहिँ म बढी तिर्नै सक्दिनँ है, यो यतिमा चाहिँ हुनैपर्छ भन्दा ट्याक्कै भइराखेको छ कि। हालेलुया, परमेश्वर कति भलो र मनोहर हुनुहुन्छ। तपाईँ र मेरो दुःखको समय उहाँ नै शरण स्थान र किल्ला हुनुहुन्छ, उहाँमाथि भरोसा राख्ने उहाँले नै हेरविचार गर्नुहुन्छ। न 1:7 म धेरै नै म उहाँ त्यो वचनलाई चाहिँ त्यो पदलाई चाहिँ म दाबी गर्छु है। अनि फेरि निराशा, तपाईँ र मेरो जीवनमा निराशा आउँदैन होइन, आउन खोज्छ है। त्यो बेलामा चाहिँ प्रभु मलाई, मसँग चाहिँ प्रभु बोल्नुहुन्छ कि यसै 41:10-13 पदबाट, यसैले नडरा, निरुत्साहित नहो, तेरो परमेश्वर म हुँ, म तँलाई बलियो पार्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हालेछु है। प्रभुले यसरी नै उत्साह दिनुहुन्छ, तपाईँ र ममा प्रभु बोल्नुहुन्छ है। कोरस नम्बर 2 भन्दछ, जिउँदो छन् यसु, जिउँदो छन् मेरो मनमा, यसु जिउँदो छन् सङ्कष्टमा मेरो सहारा है। यसो तपाईँ र मेरो हृदयमा मन जहिले पनि जिउँदो हुनुहुन्छ, जीवित हुनुहुन्छ, जीवित परमेश्वरले तपाईँ र मेरो दुःख पीडा सबै बुझ्नुहुन्छ। जब मेरो श्रीमानले छोडेर जानुभयो, छोडेर जानुभन्दा अगाडिदेखि नै म सेवकाईमा चाहिँ उत्रिसकेको थियो, अनि त्यहीँदेखि म सेवकाईमा बढ्दैछु। आमाले बुवाले सबैले त्यागे पनि यसोको पछि म हिँड्न लागेँ। जब हामीले यो कोरसमा हामीले परमेश्वरमा हामीले प्रतिज्ञा गर्यो, त्यो प्रतिज्ञा चाहिँ हामीले पक्रिनु पर्दछ है। अनि जब मेरो श्रीमानले त्यागेर जानुभयो तापनि म निराश भएर, मैले पनि मेरो श्रीमानले त्यागेर जानुभयो अब म प्रभुको सेवा पनि गर्दिनँ, म यस्तो पनि म के अरे चर्चको काम पनि गर्दिनँ भनेर म पछाडि हटेको भए, म हटेको हुन्थ्यो, के हुन्थ्यो के हुन्थ्यो, संसारतिर फर्किन पनि सक्थ्यो होला। तर म कहिले पनि मेरो त्यो मनमा चाहिँ कहिले पनि आएन। परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु, कहिले पनि त्यो निराशा र त्यो कमजोरी आत्मा चाहिँ आउँदै आएन
प्रभुले भन्नुभयो कि यसै 41:10-13 नडरा, तेरो साथमा म छु, निरुत्साहित नहु, तेरो परमेश्वर म हुँ, म तँलाई बलियो पार्छु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु भन्नुभएपछि किन डराउने है? त्यसरी नै अनि मैले भने, अनि प्रभु उहाँले त्यागेर त जानुभयो है, कि प्रभुलाई छोड कि मलाई छोड, जहिले त्यसरी न्यू खोज्ने के एकदमै झगड गर्ने, अब धेरै कुरा नगरौँ, प्रभुलाई धन्यवाद होस्, सबै प्रभुलाई नै थाहा छ, जति उहाँले गर्नुभयो त्यति नै म झन अगाडि बढेँ क्या। अनि परमेश्वरले मलाई सहायता गर्नुहुन्थ्यो, दिनदिनै प्रभु बोल्नुहुन्थ्यो, दिनदिनै प्रभुले मलाई मेरो मनमा उत्साह दिनुहुन्थ्यो, यो ठाउँमा जाऊ, त्यो ठाउँमा जाऊ, यो व्यक्तिलाई प्रचार गर, ठ्याक ठ्याक्कै व्यक्तिहरू पनि देखाउनुहुन्थ्यो मलाई। अनि जब त्यो ठाउँमा गएर प्रचार गर्दा फेलै हुँदैन थियो, एकजना दुईजनाले त विश्वास गरि नै हाल्नुहुन्थ्यो क्या। हामी जब त्यसरी हामी प्रार्थना गर्नुहुन्छ, फास्टिङ बस्नुहुन्छ, तब मात्रै प्रभुले हामीलाई उत्तर दिनुहुन्छ। अनि मेरो चाहिँ एक दिनको फास्टिङ है, एक दिन 12:00-2:00 म फास्टिङ बस्छु, हाफ फास्टिङ है, हाफ फास्टिङ बस्दाखेरि तर प्रभुले मलाई त्यो हाफ फास्टिङमा पनि परमेश्वरले मलाई उत्तर दिनुभएको छ। मेरो आमाको लागि मैले हाफ फास्टिङ बसेको उत्तर दिनुभयो। बिरामी हुनुहुन्थ्यो, धेरै बिमारी हुनुहुन्थ्यो, त्यहाँबाट ल्याएपछि मेरो कोठामा छिराएपछि आमालाई त हलुका भयो भन्नुभयो, हलुका भए मेरो जिउ त भन्नुभयो, झनै हलुका हुन्छ, तपाईँ चर्चमा लगेर ग्रहण गरेपछि तपाईँको जीवनको दुष्ट आत्मा भाग्छ अनि तपाईँलाई चङ्गाइ हुन्छ भने हुन्छ भन्नुभयो आमाले है। अनि त्यहाँबाट अनि तिनजना हामी फास्टिङ चाहिँ हामी बस्नुपर्छ मन मिलेर है, दुई या तिनजना मेरो नाउँमा भेला भएर जे कुरा माग्छ म तिमीहरूलाई दिन्छु भन्नुभएको छ है। अनि हामी तिनजना, मेरो भाउजू दुईजना, मैले भने कि आमाको लागि हामी फास्टिङ बसौँ ल, हाफ फास्टिङ भए पनि बसौँ अनि आमालाई चस्मा लगाउँ भनेर शुक्रबारको दिन फास्टिङ बसेर आमालाई चस्मा लगाएँ। त्यही दिन प्रभुले चङ्गाइदिनु भयो, छुटकारा दिनुभयो। जब मलाई सताउने त्यो माइतको वनझाङ्रीले मेरो मम्मीले पनि सताइरहेको थियो अनि त्यो वनझाङ्रीबाट मेरो मम्मीले पनि छुटकारा पाउनु भयो त्यो दुष्ट आत्माबाट है, चङ्गाइदिनु भयो, परमेश्वरलाई धन्यवाद। अनि त्यहाँदेखि मेरो मम्मीले कति राम्रो हुनुहुन्छ, अहिले 83 लाग्नुभयो मेरो मम्मीले, बाबाले 80 लाग्नुभयो है, प्रभुले नपाउनु भएको भए उहिले नै के के हुन्थ्यो, के के हुन्थ्यो। परमेश्वरलाई महिमा भएको होस्। अनि जब मैले विश्वास गरिसकेपछि अनि मैले चाहिँ चर्चतिर जाँदाखेरि चाहिँ बुढाबुढी वृद्ध आमा बुवाहरू धेरैलाई भेट्थ्यो अनि मलाई मनदेखि नै मेरो आमा बुवाले पनि विश्वास गर्नुभएको हुन्थ्यो प्रभु भनेर मेरो मनमा चाहिँ त्यस्तो आउँथ्यो। अनि मैले वृद्ध आमा बुवाहरूलाई पनि भन्थ्यो कि तपाईँहरूले जसै गरी नै मेरो मम्मी र बाबाले पनि विश्वास गर्न सक्नुभएको होस्, प्रार्थना गरिदिनुहोस् ल भनेर भन्थ्यो है। अनि मलाई चाहिँ एकदमै अनि वृद्ध आमा बुवा देखेपछि मेरो मम्मी र बाबाले पनि प्रभुलाई चिन्नुभयो त कति राम्रो हुन्थ्यो प्रभु भन्ने मेरो मनमा त्यस्तो आउँथ्यो। अनि मैले चाहिँ प्रार्थना गर्थ्यो मेरो मम्मीको लागि, मलाई चर्चमा पठाउनु भएको नि मम्मी र बाबाले हो, मम्मी र बाबा अनि धामी झाँक्रीले हो, बाबा चाहिँ धामी हुनुहुन्छ है, ढ्याङ्ग्रो ठोक्न चाहिँ जान्नुहुन्न थियो, ढ्याङ्ग्रो चाहिँ ठोक्नुहुन्न थियो, तर पनि उहाँले चाहिँ नारी विचार गर्ने बित्तिकै जस्तै रोगी बिमारीले चाहिँ पत्तलाउनुहुन्थ्यो क्या। उहाँले धेरै बैरीको काम पनि गर्नुहुन्छ, उहाँले जन्डिसको औषधि पनि बनाउनुहुन्छ, सर्पले टोकेको व्यक्तिहरूलाई पनि उपचार गर्नुहुन्छ उहाँले चाहिँ, त्यो सर्पले टोकेकोहरूलाई पनि औषधि लाएर निको पार्नुहुने है, अनि त्यो घाउ आउँदाखेरि पनि घाउ पनि चिरफार गरिदिने क्या, डाक्टरकै काम गर्नुहुने। अनि मेरो बाबाले चाहिँ धेरै त्यस्तो कामहरू चाहिँ एकदमै जान्नुहुने, जडीबुटीहरू धेरै नै जडीबुटी दबाईहरू धेरै नै उहाँले चाहिँ प्रयोग गर्न जान्नुहुने, अनि त्यस्तो खालको चाहिँ मेरो बुवा यहीँ अगाडि नै हुनुहुन्छ। अनि परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। अनि उहाँ चाहिँ बिमारी भएको बेलामा चाहिँ के भयो भने उहाँको चाहिँ कम्मरमा झस्को हानेरे, बाबाले त मलाई त धामी झाँक्री लिन जाऊ कि जाऊ भन्नुहुन्छ, म के गर्ने छोरी भन्नुभयो मम्मीले चाहिँ। अनि मैले चाहिँ भने तपाईँ विश्वासी हो मम्मी, तपाईँले चाहिँ धामी झाँक्री लिन जाँदा तपाईँले गाह्रो हुन्छ है नजानु भने, मैले के गर्नु मान्नुहुन्न जाऊ कि जाऊ भन्नुहुन्छ भन्नुभयो क्या मम्मीले चाहिँ। अनि त्यसो भन्नुभयो अनि मैले भने प्रभु मेरो मम्मी जाँदै हुनुहुन्छ, मेरो मम्मीको अघि अघि भइकन तपाईँले टोर्याउनुहोस्, धामी चाहिँ आउने छैन त्यो घरमा भनेर मैले चाहिँ एकदमै विश्वासका साथ दाबी गरेको थियो।
सांसै प्रभुले मेरो पुकार चाहिँ सुन्नु भयो, धामी आउनु भएन, धामी नआउनु भएपछि मेरो बाबालाई चाहिँ धेरै नै रिस उठ्यो क्या, धेरै नै रिस उठ्यो। म चाहिँ राति पनि नभनिकन है बत्ती ल्याट बत्ती बाली बलि धुनी यहाँलाई उपचार गर्न जानी, मेरो लागि चाहिँ नआउने, अब म धामी सामी कामी के पनि लाउँदिनँ, सैताने खैतानेहरूलाई म मान्दिनँ, छोरीलाई फोन गर भन्नुभएछ क्या। अनि फोन गर्नुभएपछि भन्नुभयो म धामी झाँक्री के पनि लाउँदिनँ छोरी, तेरो प्रभुलाई प्रार्थना गरिदेऊ म उड्न सकौँ, यो कम्बर उचाल्नै नसक्ने क्या, त्यो झस्को हानेर बसेको बसेको थलेको थलेकै। अनि त्यहाँ अनि मैले यहीँबाट यहीँ धापा खेलमै बस्थेँ म चाहिँ, अनि मैले यहीँबाट अनि फोनबाट चाहिँ मैले धाबी गरेर प्रार्थना गरिदिएँ बुवालाई, अनि चङ्गाई हुनुभयो कि परमेश्वरले चाहिँ चङ्गाइदिनु भयो। मैले चाहिँ प्रभुले पुकार गरेँ तर प्रभुले चाहिँ पुकार सुन्नुभयो, उहाँको विश्वास र मेरो विश्वासमा प्रभुले काम गर्नुभयो। आमेन, परमेश्वरलाई धन्यवाद भएको हो। साँच्चै नै मैले चाहिँ होइन है, फेरि प्रभुले काम गर्नुभएको, प्रभुले निको पार्नुभएको। अनि उहाँलाई चङ्गाइ भएपछि अझै उहाँलाई चाहिँ कस्तो भइरहेको थियो, धकमक धकमक भइरहेको थियो। अनि ग्रहण ग्रहण भनेको चाहिँ अब पास्टर बुवाहरूले त्यो गरेर चाहिँ शराब काटेर यताउति गरेर प्रार्थना गरिदिनुहुन्छ ग्रहण गर्दा। मैले चाहिँ विश्वास गर्छु मात्रै भन्नु, म अहिले नै प्रार्थना गरिदिन्छु तपाईँ निको हुन्छ भन्दाखेरि उहाँले विश्वास गर्छु म तेरो प्रभुलाई, तैँले मलाई प्रार्थना गर्दै म निको हुन्छ भन्नुभएको बित्तिकै मैले प्रार्थना गरेपछि उहाँले चङ्गाई छुटकारा पाउनुभयो है। क्रिसमस प्रोग्राम राख्दाखेरि चाहिँ मैले अनि मम्मी र बाबा दुवैजनालाई बोलायो, अनि बाबालाई चाहिँ नआउने नआउने होस् भन्दै पनि आउनु है आउनु आउनुपर्छ भनेको ल ल भन्नुभयो। नि मैले मेरो चाहिँ त्यो दिन चाहिँ यस्तो फास्टिङ थियो कि मैले फास्टिङ बस्यो कि अब क्रिसमसको बेलामा त अब मिठो मिठो खाने होइन, बिहानदेखि नै खाने रमाइलो गर्ने दिन हो नि त। मैले चाहिँ के गर भने प्रभुलाई भने, प्रभु मेरो बाबाले ग्रहण नगरिन्जेलसम्म चाहिँ म केही पनि खाँदिनँ, पानी पनि पिउँदिनँ भनेर चाहिँ म फास्टिङ भएँ, पानी नखाइकन म फास्टिङ बस्यो। अनि जब त्यहाँ आउनुभयो अनि धुलखेलमा आउनुभयो, अनि मैले पास्टर बुवालाई पनि भने मेरो आज उपवास फास्टिङ छ है बुवा बाबाको लागि भने, अनि ला ला म प्रार्थना गरिदिन्छु भन्नुभयो। अनि परमेश्वरले चाहिँ मेरो पास्टर गुरुबालाई पनि चलाउनु भयो, मेरो गुरुबालाई म धेरै धन्यवाद दिन चाहन्छु। त्यतिखेर चाहिँ मेरो बाबाको फेरि यो धुप हल्लाउने हातै माथि जाँदैन थियो क्या, यो धुप हल्लाउने हातमै उहाँको चाहिँ दुखाइ थियो, यो कम्बर निको भयो, उहाँ फेरि के भयो ढलबल भयो क्या, गाउँले अब भनौँ न समाजले चाहिँ उहाँलाई अब घृणा गर्छ यसरी गयो भनेर भन्छ भनेर चाहिँ उहाँले चाहिँ कम्बर निको भयो, कम्बर निको भएपछि चाहिँ उहाँले निरन्तर विश्वास गरेर चाहिँ आमासँग चर्च जान चाहिँ मान्नु भएन। त्यही भएको कारणले मेरो प्रार्थना चाहिँ यो थियो कि मेरो बाबाको त्यो धुप हल्लाउने हातले चाहिँ तपाईँको वचन तपाईँको बाइबल चाहिँ हल्लाउनु पर्छ है प्रभु भन्ने मेरो प्रार्थना थियो है। अनि फेरि यो दाहिने हात चाहिँ उहाँको माथि यहाँदेखि माथि जाँदैन थियो, अनि त्यहाँ धुलखेलमा आउनुभएको बेलामा क्रिसमसमा आउनुभएको बेलामा यहाँदेखि माथि नै हात जाँदैन थियो। अनि अनि गुरुबाले अनि त्यो दिन ग्रहण गरिदिनु भयो, उहाँको हात माथि उठ्यो। हालेलुया, परमेश्वरलाई धन्यवाद होस्। उहाँको हात चाहिँ अनि यहाँदेखि माथि नजाने हात चाहिँ ग्रहण गर्नु भएपछि चाहिँ पास्टर बुवाले ग्रहण गर्नु भएपछि चाहिँ यो हात नै निको भयो। यस्तो गर्नु त बाबा, यस्तो गर्नु त, यसो गर्नु न, यसो गर्नु त, यसो गर्नु है, माथि नै जाँदैन थियो यो हात चाहिँ माथि नै जाँदैन थियो। अनि परमेश्वरले चाहिँ के गर्नुभयो, चङ्गाइदिनु भयो। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि त्यहाँबाट अनि मैले प्रार्थना गरेँ क्रिसमसदेखि उता चाहिँ, अनि फेरि मैले प्रार्थना गरेँ छिट्टै बक्तिसमा लिन सक्नुभएको होस् भनेर। अनि साँच्चै नै उहाँहरूले फेरि वैशाखमा बक्तिसमा लिनुभयो, अनि मेरो माइला दाईले ग्रहण गर्नुभयो। माइला दाईको परिवार नै है, माइला दाईको छोरी छोरा अनि बुहारी सबैले विश्वास गर्नुभयो। मैले विश्वास गरेर प्रार्थना गर्दै माग्दै प्रभु म ती साथको साथलाई म दाबी गर्दै माग्दिनेछ, खोजा भेटाउनेछ, टक टक ठोक उगारिनेछ, तपाईँले भन्नुभएको छ म माग्छु मेरो परिवार भनेर मैले एक एकजनाको नाम राखेँ। धेरै चाहिँ माग्नु हुँदैन, हामीले धेरै माग्यो भने त पाउँदैन। हाम्रो नानी बाबुहरूले एउटा कुरो माग्यो भने त हामीसँग छ भने हामीले दिन सकिन्छ, छैन भने त मलाई ए सर्ट प्यान्ट जुत्ता घडी मोजा सब चाहियो भन्दै हामीले दिन सक्छ सक्दैन। परमेश्वरलाई पनि हामी त्यसरी नै एउटै कुरा हामीले विषय राखेर हामीले एउटै कुरा माग्यो भने प्रभुले चाहिँ के गर्नुहुन्छ, दिनुहुन्छ, दिनुभएको छ। मेरो माइल दाईको लागि एकम वैशाखको दिन म उपवास बसेर मेरो दाईले एकम वैशाखको दिन प्रभु येशूलाई मुक्तिदाता उद्धारकर्ता भनेर स्वीकार्नुपर्छ प्रभु भनेको त्यही दिन ग्रहण गर्नुभयो। प्रभुले चङ्गाइ दिनुभयो, छुटकारा दिनुभयो। अनि फेरि
आमाको लागि त्यसै गरी बाबाको लागि त्यसै गरी है मेरो साइली दाई साइली भाउजू मैले विश्वास गर्नु 8 वर्ष मात्र काम गर्नुभएको है उहाँ चाहिँ सुनिता पाछा मगर रे कस्तो थर पनि कस्तो हुँदो रहेछ अनि परमेश्वरलाई धन्यवाद भएको अनि 40 दिनको फास्टिङमा पनि अहिले धेरै जनाले चाहिँ ग्रहण गर्नुभयो 40 दिनको फास्टिङभित्रमा चाहिँ मेरो मण्डलीमा चाहिँ 5 जनाले ग्रहण गर्नुभयो परमेश्वरले 5 जना 6 जनाले ग्रहण गर्नुभयो है प्रभुलाई धन्यवाद अनि 2 जना परिवारले चाहिँ ग्रहण चाहिँ गर्नु भएको छैन आइरहनु भएको छ जे होस् 7 जनाले चाहिँ विश्वास गर्नुभयो 40 दिनभित्रमा चाहिँ अनि म धेरै धन्यवाद दिन चाहन्छु अनि अहिले चाहिँ उहाँहरू चाहिँ कोही अगमवक्त हुनुभएको छ कोही चाहिँ प्रसारिक बन्नुभएको छ है ब्याचलर भएकोहरू म फास्टिङ बस्न थालेपछि अभिषेक बगेको छ कि वर्सिप गरिराखेको थियो यतापट्टि मेरो कोठामा बसेर वर्सिप गरिराखेको थियो प्रभु बोल्नुभयो अब त 40 दिनको फास्टिङ बस्छ भने त अहिले मनदेखि अस्ति नैदेखि चाहिँ त्यसले सोची चाहिँ राखेको छ बसेको छैन आजैबाट बस भन्नुभयो परमेश्वरले के विषयमा बस्ने प्रभु त्यही विषय दिनुभयो अनि मैले बस्यो अनि म त आजदेखि 40 दिनको फास्टिङमा बस्यो होला तिमीहरू अब खानासाना पकाउने खाने मैले पनि काम गरिदिन्छु अब म चाहिँ आजदेखि 40 दिनको फास्टिङमा छ भने त म पनि बस्छु भने कि उसले पनि म आज चाहिँ बस्दिनँ म भोलिबाट सुरु गर्छु भने अनि एक दिन अगाडि म बस्यो एक दिन पछाडि चाहिँ मेरो भदैनी बस्यो एक दिन अगाडि मेरो क्लोज भयो एक दिन अगाडि उसको भयो त्यो बिचबिचमै फेरि अर्को एकजना हाम्रो भदा बुहारी पनि बस्नुभयो अनि फेरि एकजना दिदी पनि बस्दै हुनुहुन्छ उहाँ भदा बुहारीको चाहिँ क्लोज भइसक्यो होइन भदा बुहारी चाहिँ मभन्दा नै अगाडि बस्नु भएको मैले भनेको थियो 40 दिनको फास्टिङले चाहिँ धेरै आशिष आउँछ है भनेको लु मलाई प्रार्थना गरिदिनु फुबु म फास्टिङ बस्छु भनेर मैले प्रार्थना गरिदिएपछि उहाँलाई पनि त्यो फास्टिङ बस्ने शक्ति आएछ प्रभुलाई धन्यवाद होस् प्रभुले शक्ति दिनुभएछ अनि उहाँले पनि 40 दिन कटाउनु भयो अनि हामी 2 जनाले पनि कटायौँ अनि 1 जना दिदी पनि बसिराख्नु भएको छ उहाँको पुग्न लाग्यो अनि परमेश्वरलाई धन्यवाद भएको साँच्चै नै आज प्रार्थना फास्टिङ उपवास अनि हाम्रो पश्चाताप वचन चाहिँ हामीले चाहिन्छ है वचन पढ्नु पनि पर्छ हामी फास्टिङ पनि बस्नुपर्छ अनि पश्चाताप पनि गर्नुपर्छ प्रार्थना पनि गर्नुपर्छ यो छैन हाम्रो जीवनमा यो छैन हाम्रो मण्डलीमा यो छैन भने जागृति चाहिँ हुँदैन है हाम्रो जागृति आउनको लागि चाहिँ उपवास नै चाहिन्छ फास्टिङ नै चाहिन्छ अनि त्यस कारणले आज म यही उत्साह दिन चाहन्छु हजुरहरूले फास्टिङ बस्न सक्नु भएको छैन भने प्रार्थना गर्नुहोस् प्रभुसँग म फास्टिङ बस्छु प्रभु मलाई त्यो विषय पनि कुन विषय लिएर बस्ने हो मलाई त्यो विषय पनि दिनुहोस् भनेर प्रभुसँग माग्नुहोस् प्रभुले दिनुहुन्छ है परमेश्वरलाई धन्यवाद भएको होस् यो समयसम्म अनि परमेश्वरले सहायता गर्नुभयो परमेश्वरलाई धन्यवाद एचएनसिबी सञ्चार हाम्रो च्यानल लाई पनि धन्यवाद दिन चाहन्छु अनि यो मेरो गवै सुन्नुहुने प्रत्येकजनाले चाहिँ प्रभुबाट आशिष पाउनु भएको होस् म यही भन्न चाहन्छु परमेश्वरलाई धन्यवाद होस् परमेश्वरको वचनमा भन्नुभएको छ भजन सङ्ग्रह 23 परमप्रभु चाहिँ असल गोठालो हुनुहुन्छ है परमप्रभु असल गोठालो हुनुहुन्छ हामीलाई चाहिँ जहिले पनि उहाँले डोर्याउनुहुन्छ है हामीलाई कहिले पनि उहाँले छोड्नुहुन्न उहाँले सुकचैनको पानीको छेउनेर उहाँले हामीलाई डोर्याउनुहुन्छ खोलाको किनारको किनारमा रोपेको बोट जस्तो पनि बनाउनुहुन्छ भजनसँग एकले भन्दछ खोलाको किनारमा रोपेको बोट जस्तै बनाउँछु भन्नुभएको छ अनि युहन्ना 15 अध्यायले भन्नुभएको छ फल फलाउने हाँगा पनि बनाउँछु भन्नुभएको छ तर प्रभुमा रहेर हामी फल फलाउने हाँगा बन्न सकेको होस् अनि हाम्रो परमेश्वरले हामीलाई निरन्तर डोर्याउनु भएको छ हाम्रो च्यानल हाम्रो मेरो यो गवै अनि परमेश्वरको महिमाको निम्ति आशिषमय हुन सकेको होस् भन्दै मेरो गवै यतिकैमा राख्न चाहन्छु हुन्छ परमेश्वरले प्रशस्त गरी हजुरहरूलाई आशिष दिनुभएको होस् भन्दै गवै यतिकैमा राख्दै म जय मसीह भन्न चाहन्छु हुन्छ सबैजनालाई जय मसीह धन्यवाद